नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कृषि लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, सुन्तला भण्डारण कस्तो प्रकारको स्टोरमा गरिन्छ? जुन चाहिँ सुन्तलाको फल हुन्छ त्यसको भण्डारण गर्दाखेरि कस्तो प्रकारको स्टोरमा गर्दा उपयुक्त हुन्छ भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ। अप्सन ए सेलर स्टोर, बी रस्टिक स्टोर, सी कोल्ड स्टोर, डी मा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन ए सेलर स्टोर। सेलर स्टोरमा भण्डारण गर्दा उपयुक्त हुन्छ। रस्टिक स्टोरमा चाहिँ पराई पोट्याटो भण्डारण गरिन्छ र कोल्ड स्टोरमा जुन चाहिँ व्यापारीहरू हुन्छन् र कृषकहरू हुन्छन् आफ्नो सामान केही दिनको लागि मात्र भण्डारण गर्नलाई प्रयोग गर्ने गर्दछन् कोल्ड स्टोरलाई चाहिँ। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सेलर स्टोरमा सुन्तलालाई कति दिनसम्म भण्डारण गर्न सकिन्छ भनेर भनेको छ। सुन्तला भण्डारण गर्न उपयुक्त स्टोर भनेको सेलर स्टोरेज हो र सेलर स्टोरमा हामीले सुन्तला भण्डारण गर्दा कति दिनसम्म भण्डारण गर्न सकिन्छ भनेर भनेको छ। अप्सन ए 60 देखि 90 दिन, बी 50 देखि 70 दिन, सी 100 देखि 150 दिन, डी मा रहेको छ 40 देखि 60 दिन। यसको सही उत्तर हुन्छ अप्सन ए 60 देखि 90 दिन। मिनिमममा 60 दिन र म्याक्सिमममा 90 दिनसम्म हामीले सेलर स्टोरमा सुन्तलालाई भण्डारण गर्न सकिन्छ। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वातावरण संरक्षण नियमावली कहिले लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2050 साल, बी विक्रम सम्वत 2053 साल, सी विक्रम सम्वत 2054 साल र डी मा रहेको छ कुनै होइन। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2054 साल। वातावरण संरक्षण नियमावली कहिले लागू भएको हो त? विक्रम सम्वत 2054 सालमा लागू भएको हो। र वातावरण संरक्षण परिषद कहिले लागू भएको त? विक्रम सम्वत 2050 सालमा वातावरण संरक्षण परिषद लागू भएको हो। र वातावरण संरक्षण ऐन विक्रम सम्वत 2053 सालमा लागू भएको हो। र वातावरण संरक्षण नियमावली चाहिँ कहिले लागू भएको हो त? विक्रम सम्वत 2054 सालमा लागू भएको हो। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल कृषि जैविक विविधताको हिसाबले विश्वमा कतिऔं स्थानमा पर्दछ? अप्सन ए 20औं स्थानमा, बी 21औं, सी 22औं र डी मा रहेको छ 10औं स्थानमा। यसको सही उत्तर हुन्छ अप्सन बी 21औं स्थानमा। नेपाल कृषि जैविक विविधताको हिसाबले विश्वमा कतिऔं स्थानमा पर्दछ त? 21औं स्थानमा पर्दछ। र नेपाल कृषि जैविक विविधताको हिसाबले एसियामा कतिऔं स्थानमा पर्दछ त? 10औं स्थानमा एसियामा पर्दछ भने विश्वमा 21औं स्थानमा पर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सहकारीको सिद्धान्त कतिवटा रहेका छन्? सहकारीको सिद्धान्तहरू 7 वटा रहेका छन्। ती के हुन् त? 1 नम्बरमा रहेको छ भोलिन्टरी एन्ड ओपन मेम्बरसिप, 2 नम्बर डेमोक्रेटिक मेम्बर कन्ट्रोल, 3 नम्बरमा रहेको छ मेम्बर इकोनोमिक पार्टिसिपेसन, 4 नम्बरमा रहेको छ अटोनोमी एन्ड इन्डिपेन्डेन्स, 5 नम्बरमा रहेको छ एजुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन, 6औं नम्बरमा रहेको छ कोअपरेसन एमङ कोअपरेटिभ्स र 7औं नम्बरमा रहेको छ कन्सर्न फर कम्युनिटी गरी यी 7 वटा सहकारीका सिद्धान्तहरू रहेका छन्। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय सहकारी सङ्घको गठन कहिले भएको हो? राष्ट्रिय सहकारी सङ्घको गठन कहिले भएको त? विक्रम सम्वत 2050 मा भएको हो। र अहिले सहकारी सङ्घ कतिवटा रहेका छन् त? 1 वटा रहेको छ। राष्ट्रिय सहकारी सङ्घ 1 वटा रहेको छ, जसको गठन कहिले भएको त? विक्रम सम्वत 2050 सालमा भएको हो। रहेको छ एक गाउँ एक उत्पादन कार्यक्रम हालसम्म कति जिल्लामा सञ्चालित रहेको छ? अप्सनमा रहेको छ अप्सन ए 40 जिल्लामा, बी 42 जिल्लामा, सी 41 जिल्लामा, डी मा रहेको छ 43 जिल्लामा। यसको सही उत्तर हुन्छ अप्सन बी 42 जिल्लामा। एक गाउँ एक उत्पादन कार्यक्रम हालसम्म कति जिल्लामा सञ्चालित रहेको छ त? 42 वटा जिल्लामा सञ्चालित रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, पकेट प्याकेज रणनीति कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2051 साल, बी विक्रम सम्वत 2052 साल, सी विक्रम सम्वत 2053 साल,
डीमा रहेको छ विक्रम सम्वत 2054 साल। पकेट प्याकेज रणनीति कहिले जारी भएको हो त? विक्रम सम्वत 2054 सालमा पकेट प्याकेज रणनीति जारी भएको हो। प्रश्न नम्बर 9, राष्ट्रिय किसान आयोगको गठन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2073 साल 9 महिना 6 गते, बी विक्रम सम्वत 2073 साल 8 महिना 6 गते, सी विक्रम सम्वत 2073 साल 10 महिना 6 गते, डीमा रहेको छ विक्रम सम्वत 2073 साल 11 महिना 6 गते। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2073 साल 10 महिना 6 गते। राष्ट्रिय किसान आयोगको गठन कहिले भएको त? विक्रम सम्वत 2073 साल 10 महिना 6 गते भएको हो। यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ गोलभेडाको पहिलो वर्णशंकर जात कुन हो? अप्सनमा रहेको छ अप्सन ए सिर्जना, बी मनिषा, सी पुसा रुबी, डीमा रहेको छ मनप्रेकस। यसको सही उत्तर हुन्छ अप्सन ए सिर्जना। गोलभेडाको पहिलो वर्णशंकर जात कुन हो त? सिर्जना जात हो। प्रश्न नम्बर 11 मा रहेको छ फलफुलको राजा भनेर कुन फललाई चिनिन्छ? अप्सन ए स्याउ, बी आँप, सी सुन्तला, डीमा रहेको छ अङ्गुर। यसको सही उत्तर हुन्छ अप्सन बी आँप। फलफुलको राजा भनेर कुन फललाई चिनिन्छ त? आँपलाई चाहिँ फलफुलको राजा भनेर चिनिने गरिन्छ। प्रश्न नम्बर 12, ग्रामीण कृषि कार्यकर्ता तालिम कति दिनको हुन्छ? अप्सन ए 53 दिन, बी 51 दिन, सी 52 दिन, डीमा रहेको छ 50 दिन। यसको सही उत्तर हुन्छ अप्सन बी 51 दिन। ग्रामीण कृषि कार्यकर्ता तालिम कति दिनको हुन्छ त? 51 दिनको हुने गर्दछ। नम्बर 13, ग्रामीण पशु कार्यकर्ता तालिम कति दिनको हुन्छ? अप्सन ए 30 दिन, बी 31 दिन, सी 32 दिन, डीमा रहेको छ 35 दिन। यसको सही उत्तर हुन्छ अप्सन डी 35 दिन। ग्रामीण पशु कार्यकर्ता तालिम कति दिनको हुन्छ त? 35 दिनको हुने गर्दछ। नम्बर 14, तराईमा एक नतिजा प्रदर्शन कति क्षेत्रफल जग्गामा गरिन्छ? तराईमा एक नतिजा प्रदर्शन गर्दाखेरि कति क्षेत्रफल जग्गामा गर्ने गरिन्छ भनेर भनेको छ? अप्सन ए 1 कट्ठा, बी 2 कट्ठा, सी 3 कट्ठा, डीमा रहेको छ 4 कट्ठा। यसको सही उत्तर हुन्छ अप्सन बी 2 कट्ठा। तराईमा एक नतिजा प्रदर्शन कति क्षेत्रफल जग्गामा गरिन्छ त? 2 कट्ठा क्षेत्रफल जग्गामा गरिन्छ। प्रश्न नम्बर 15, पहाडमा एक नतिजा प्रदर्शन कति क्षेत्रफलमा गरिन्छ? अप्सन ए 1 रोपनी, बी 2 रोपनी, सी 3 रोपनी, डी 4 रोपनी। यसको सही उत्तर हुन्छ अप्सन ए 1 रोपनी। पहाडमा एक नतिजा प्रदर्शन कति क्षेत्रफल जग्गामा गरिन्छ त? 1 रोपनी क्षेत्रफल जग्गामा गरिने गरिन्छ। प्रश्न नम्बर 16, पहाडमा उत्पादन प्रदर्शन कति क्षेत्रफल जमिनमा गरिन्छ? अप्सन ए 1 रोपनी, बी 2 रोपनी, सी 3 रोपनी, डी 4 रोपनी। यसको सही उत्तर हुन्छ अप्सन सी 3 रोपनी। पहाडमा उत्पादन प्रदर्शन कति क्षेत्रफल जग्गामा गरिन्छ त? 3 रोपनी क्षेत्रफल जग्गामा उत्पादन प्रदर्शन गरिने गरिन्छ। नम्बर 17, तराईमा उत्पादन प्रदर्शन कति क्षेत्रफल जमिनमा गरिन्छ? अप्सन ए 3 कट्ठा, बी 6 कट्ठा, सी 9 कट्ठा, डीमा रहेको छ 12 कट्ठा। यसको सही उत्तर हुन्छ अप्सन बी 6 कट्ठा। तराईमा उत्पादन प्रदर्शन कति क्षेत्रफल जमिनमा गरिन्छ त? 6 कट्ठा क्षेत्रफल जमिनमा गरिने गरिन्छ। नम्बर 18, कृषि अनुसन्धानको क्रियाकलापबारे जानकारी। फार्म केन्द्रका वैज्ञानिकसँग अन्तर्क्रिया गर्ने उद्देश्यले गरिने सञ्चालनलाई के भनिन्छ भनेर भनिएको छ? जुन चाहिँ कृषि अनुसन्धानको क्रियाकलापहरू हुन्छन् त्यसबारे जानकारी लिने र फार्म केन्द्रका वैज्ञानिकहरू हुन्छन् तिनीहरूसँग अन्तर्क्रिया गर्ने यो दुईटा उद्देश्यले गरिने सञ्चालनलाई के भनिन्छ भनेर भनेको छ? अप्सन ए मा रहेको छ कृषक दिवस, बी कृषक भ्रमण, सी तरिका प्रदर्शन, डी समूह छलफल। यसको सही उत्तर हुन्छ अप्सन ए कृषक दिवस। कृषक दिवस के गर्ने उद्देश्यले सञ्चालन गरिन्छ त? कृषि अनुसन्धानको क्रियाकलापबारे जानकारी लिने, फार्म केन्द्रका वैज्ञानिकसँग अन्तर्क्रिया गर्ने उद्देश्यले चाहिँ सञ्चालन गरिनेलाई के भन्छ त? कृषक दिवस भन्ने
गरिन्छ। बाली उत्पादन प्रतियोगिताको मुख्य उद्देश्य कुन हो भनेर भनेको छ। यहाँ अप्सनहरू दिएको छ। यी अप्सनहरू मध्ये बाली उत्पादन प्रतियोगिताको मुख्य उद्देश्य कुन हो भनेर भनेको छ। अप्सनमा रहेको छ बढी उत्पादन गर्नु, बी कृषकलाई पुरस्कृत गर्नु, सी कृषकलाई आत्मविश्वास जगाउनु, डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। बाली उत्पादन प्रतियोगिताको मुख्य उद्देश्य कुन हुन् त? बढी उत्पादन गर्नु, कृषकलाई पुरस्कृत गर्नु र कृषकलाई आत्मविश्वास जगाउनु। यी तीनवटै के हुन् त? बाली उत्पादन प्रतियोगिताको मुख्य उद्देश्यहरू हुन्। यसैको छ बाली उत्पादन प्रतियोगितामा कम्तीमा कतिजना कृषक समावेश हुन्छन्? अप्सनमा रहेको छ अप्सन ए 10 जना, बी 15 जना, सी 20 जना, डीमा रहेको छ 25 जना। यसको सही उत्तर हुन्छ अप्सन ए 10 जना। बाली उत्पादन प्रतियोगितामा कम्तीमा कतिजना कृषक समावेश हुन्छन् त? कम्तीमा पनि 10 जना कृषकहरू समावेश हुन्छन्। कृषि प्रसार कार्यकर्ताले एक दिनमा बढीमा कतिजनाको बाली प्रतियोगिताको कटनी चुटनीमा सहयोग पुर्याउँछन् भनेर भनेको छ। जुन चाहिँ कृषि प्रसार कार्यकर्ता हुन्छन् तिनीहरूले चाहिँ एक दिनमा बढीमा कतिजनाको बाली प्रतियोगिताको कटनी चुटनीमा सहयोग पुर्याउँछन् भनेर भनेको छ। अप्सन ए 1 जना, बी 2 जना, सी 3 जना, डीमा रहेको छ 4 जना। यसको सही उत्तर हुन्छ अप्सन सी 3 जना। कृषि प्रसार कार्यकर्ताले एक दिनमा बढीमा कतिजनाको बाली प्रतियोगिताको कटनी चुटनीमा सहयोग पुर्याउँछन् त? 3 जनाको कटनी चुटनीमा सहयोग पुर्याउने गर्दछन्। नम्बर 22 मा रहेको छ कुन सिद्धान्तमा आधारित भई प्रदर्शन कार्यक्रम सञ्चालन गरिन्छ? अप्सन ए देखेर विश्वास गर्ने र गरेर सिक्ने, बी देखेर विश्वास गर्ने, सी गरेर विश्वास गर्ने, डी सुनेर विश्वास गर्ने। यसको सही उत्तर हुन्छ अप्सन ए देखेर विश्वास गर्ने र गरेर सिक्ने सिद्धान्तमा आधारित भई प्रदर्शन कार्यक्रमहरू सञ्चालन गरिन्छ। प्रदर्शन कार्यक्रम सञ्चालन गर्न कुन सिद्धान्तमा आधारित हुन्छन् त? देखेर विश्वास गर्ने र गरेर सिक्ने सिद्धान्तमा चाहिँ आधारित हुन्छन् प्रदर्शन कार्यक्रमहरू। तलका मध्ये कुन निकायले नयाँ प्रविधिको बारेमा कृषक समक्ष जानकारी पुर्याउँछ भनेर भनेको छ? जुन चाहिँ नयाँ प्रविधिहरू नयाँ कुराहरू हुन्छन् कृषि सम्बन्धी नयाँ प्रविधिहरू जुन हुन्छन् तिनीहरूको बारेमा कृषक समक्ष जानकारी पुर्याउने निकाय कुन हो भनेर भनेको छ? अप्सन ए कृषि सेवा केन्द्र, बी कृषि प्रसार कार्यकर्ता, सी अनुसन्धान केन्द्र, डी राजनीतिक नेता। यसको सही उत्तर हुन्छ अप्सन बी कृषि प्रसार। कृषि प्रसारले चाहिँ के गर्ने काम गर्दछ त? नयाँ प्रविधि बारेमा कृषक समक्ष जानकारी पुर्याउने काम गर्दछ। रहेको छ समूहगत कृषि प्रसार कुन माध्यमबाट सञ्चालन गरिन्छ? जुन चाहिँ समूहगत कृषि प्रसार हुन्छ त्यो चाहिँ कुन माध्यमबाट सञ्चालन गरिन्छ भनेर भनेको छ? अप्सन ए तरिका प्रदर्शन, बी नतिजा प्रदर्शन, सी समूह छलफल, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 25 बिउको गुणस्तर निर्धारण कतिवटा पद्धतिबाट हुन्छ भनेर भनेको छ? जुन चाहिँ बिउको गुणस्तर निर्धारण गर्ने पद्धति छ त्यो पद्धति कतिवटा छन् भनेर सोधिएको छ। अप्सन ए 3 वटा, बी 4 वटा, सी 1 वटा, डीमा रहेको छ 2 वटा। यसको सही उत्तर हुन्छ अप्सन डी 2 वटा। ती के हुन् त? बिउ प्रमाणीकरण पद्धति र अर्को यथार्थ सङ्केत पत्र पद्धति गरी 2 वटा पद्धतिहरू रहेका छन्। के को? बिउको गुणस्तर निर्धारण गर्ने पद्धतिहरू कतिवटा रहेका छन् त? 2 वटा रहेका छन्। ती के हुन्? 1 नम्बरमा बिउ प्रमाणीकरण पद्धति, 2 नम्बरमा रहेको छ यथार्थ सङ्केत पत्र पद्धति गरी 2 वटा पद्धतिहरू रहेका छन्। यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ यथार्थ सङ्केत पत्र कस्तो रङको हुन्छ? हामीहरूले अहिले भर्खर हेऱ्यौँ बिउ प्रमाणीकरण पद्धतिमा यथार्थ सङ्केत पत्र र बिउ प्रमाणीकरण पद्धति गरी 2 वटा रहेको छ। तीमध्ये पनि यथार्थ सङ्केत पत्रको कस्तो कलर हुन्छ भनेर सोधिएको छ। अप्सन ए पहेँलो, बी हरियो, सी रातो, डी निलो। यसको सही उत्तर हुन्छ अप्सन ए पहेँलो। यथार्थ सङ्केत पत्र कस्तो कलरको हुन्छ त? कस्तो रङको हुन्छ त? पहेँलो रङको हुन्छ।
प्रश्न नम्बर 27 मा रहेको छ यथार्थ सङ्केत पत्रको आकार कति हुन्छ। जुन चाहिँ यथार्थ सङ्केत पत्र हुन्छ त्यसको आकार कत्रो हुन्छ भनेर भनेको छ। अप्सन ए 12.5 × 7.5 सेन्टिमिटर, बी 13.5 × 8.5 सेन्टिमिटर, सीमा रहेको छ 10.5 × 9.5 सेन्टिमिटर र डीमा रहेको छ 14.5 × 8.5 सेन्टिमिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 13.5 × 8.5 सेन्टिमिटर। 13.5 सेन्टिमिटर लम्बाइ र 8.5 सेन्टिमिटर चौडाइ हुनुपर्दछ। यथार्थ सङ्केत पत्रको आकार कति हुन्छ त 13.5 सेन्टिमिटर लम्बाइ र 8.5 सेन्टिमिटर चौडाइको हुन्छ। नम्बर 28 नेपालमा खेती गरिएको जमिनको कति प्रतिशत क्षेत्रफलमा धान खेती गरिन्छ। जुन चाहिँ नेपालमा टोटल खेती गरिएको जमिनमध्ये कति प्रतिशत जमिन चाहिँ धान खेती गरिएको छ भनेर भनेको छ। अप्सन ए 40%, बी 45%, सी 50% र डीमा रहेको छ 55%। यसको सही उत्तर हुन्छ अप्सन डी 55%। नेपालको कुल खेती गरिएको जमिनमध्ये कति प्रतिशत जमिनमा क्षेत्रफलमा धान खेती गरिएको छ त 55% जमिनमा चाहिँ क्षेत्रफलमा चाहिँ धान खेती गरिएको छ। गरी प्रश्न नम्बर 29 मा रहेको छ धान खेती तराईमा कति प्रतिशत जग्गामा गरिन्छ। जुन चाहिँ तराईमा गरिएको खेतीहरूमध्ये धान खेती चाहिँ कति प्रतिशत जमिनमा गरिएको छ अथवा गरिन्छ भनेर भनेको छ। अप्सन ए 15%, बी 25%, सी 75%, डी 100%। यसको सही उत्तर हुन्छ अप्सन सी 75%। तराईमा कति प्रतिशत जमिनमा धानको खेती हुन्छ त गरिन्छ त 75% जमिनमा चाहिँ धानको खेती गरिन्छ र बाँकी 25% जमिनमा चाहिँ अरू बालीहरूको खेती गरिने गर्दछन्। 30 मा रहेको छ उच्च पहाडमा कति प्रतिशत जग्गामा धान खेती हुन्छ। जुन उच्च पहाडी क्षेत्र छ त्यो क्षेत्रमा कति प्रतिशत जमिनमा चाहिँ धान खेती गरिन्छ भनेर भनिएको छ। अप्सन ए 1%, बी 2%, सीमा रहेको छ 5% र डीमा रहेको छ 10%। यसको सही उत्तर हुन्छ अप्सन बी 2%। उच्च पहाडमा कति प्रतिशत जग्गामा धान खेती हुन्छ त 2% जमिनमा धान खेती हुने गर्दछ। नम्बर 31 मा रहेको छ नेपालमा कुल खेतीयोग्य जमिनको कति प्रतिशत क्षेत्रफलमा मकैको खेती गरिन्छ भनेर भनेको छ। जुन चाहिँ नेपालको कुल खेतीयोग्य जमिन छ ती कुल खेतीयोग्य जमिनमध्ये कति प्रतिशत क्षेत्रफलमा मकै खेती गरिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए 22%, बी 25%, सी 28%, डी 31%। यसको सही उत्तर हुन्छ अप्सन सी 28%। नेपालमा कुल खेतीयोग्य जमिनको कति प्रतिशत क्षेत्रफलमा मकै खेती गरिन्छ त 28% क्षेत्रफलमा मकै खेती गरिन्छ। प्रश्न नम्बर 32 मकै खेती गरिने कुल क्षेत्रफलमध्ये कति प्रतिशत जग्गामा उन्नत मकै खेती गरिन्छ। कुल मकै खेती गरिएको कुल जमिन कति छ त 28% जग्गामा मकै खेती गरिन्छ र यी 28% जमिनमा मकै खेती गरिएको मध्ये उन्नत मकै खेती कति प्रतिशत जमिनमा गरिन्छ भनेर भनेको छ। अप्सन ए 58%, बी 68%, सी 78%, डी 88%। यसको सही उत्तर हुन्छ अप्सन ए 58%। मकै खेती गरिएको कुल क्षेत्रफलमध्ये कति प्रतिशत जग्गामा उन्नत मकै खेती गरिन्छ त 58%मा चाहिँ उन्नत खेती गरिन्छ। नम्बर 33 मा रहेको छ नेपालमा कति प्रतिशत जमिनमा उन्नत धान खेती गरिन्छ। जम्मा धान खेती गरिएको जमिनमध्ये कति प्रतिशत जमिनमा चाहिँ उन्नत धान खेती गरिन्छ भनेर भनेको छ। अप्सन ए 50%, बी 56%, सी 62%, डी 68%। यसको सही उत्तर हुन्छ अप्सन बी 56%। नेपालमा कति प्रतिशत जमिनमा उन्नत खेती गरिन्छ त 56% जमिनमा चाहिँ उन्नत खेती गरिने गरिन्छ। प्रश्न नम्बर 34 नेपालमा कति प्रतिशत जग्गामा दालबाली लगाइन्छ। नेपालको कुल खेतीयोग्य जमिनको खेती गरिएको जमिनको कति प्रतिशत जमिनमा चाहिँ कति प्रतिशत क्षेत्रफलमा दालबाली लगाइन्छ भनेर भनेको छ। अप्सन ए 7%, बी 11%, सी 14% र डीमा रहेको छ 18%। यसको सही उत्तर हुन्छ अप्सन सी 14%। प्रश्न नम्बर 35 जरामा गाँठो पर्ने रोग कुन बालीमा धेरै लाग्दछ। अप्सन ए काउली, बी काँक्रो, सी गोलभेडा, डी सिमी।
यसको सही उत्तर हुन्छ अप्सन ए काउली। जरामा गाँठो पर्ने रोग कुन बालीमा धेरै लाग्दछ त काउली बालीमा चाहिँ धेरै लाग्ने गर्दछ। प्रश्न नम्बर 36 ड्याम्पिङ अफ रोग कुन कारणले लाग्दछ अथवा ड्याम्पिङ रोग जुन हुन्छ त्यो रोग कुन कारणले हुन्छ, जस्तै ब्याक्टेरियाको, भाइरसको, ढुसीको, नेमाटोडको के को कारणले ड्याम्पिङ अफ रोग लाग्ने गर्दछ भनेर भनेको छ। अप्सन ए ब्याक्टेरिया, बी भाइरस, सी नेमाटोड, डीमा रहेको छ ढुसी। यसको सही उत्तर हुन्छ अप्सन डी फङ्गस। ढुसीको कारणले गर्दा के हुन्छ त ड्याम्पिङ अफ रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 37 रहेको छ प्लास्टिक घरभित्र धेरै उत्पादन गरिने तरकारी कुन हो। जुन चाहिँ प्लास्टिक घर हुन्छ त्यो प्लास्टिक घरमा सबैभन्दा बढी कुन तरकारी उत्पादन हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए रायो, बी काँक्रो, सी भेडे खुर्सानी, डी गोलभेडा। यसको सही उत्तर हुन्छ अप्सन डी गोलभेडा। प्रश्न नम्बर 38 काँच छाँट बढी आवश्यक पर्ने बाली कुन हो। अप्सन ए सुन्तला, बी अङ्गुर, सी अम्बा, डी लिची। यसको सही उत्तर हुन्छ अप्सन बी अङ्गुर। काँच छाँट बढी आवश्यक पर्ने बाली कुन हो त अङ्गुर हो। प्रश्न नम्बर 39 रहेको छ नेपालमा हाल कस्तो प्रकारको कृषि प्रसार पद्धति प्रयोग गरिएको छ। अप्सन ए बल्क उत्पादन कार्यक्रम, बी विकेन्द्रित कृषि प्रसार कार्यक्रम, सी तालिम तथा भेटघाट, डी एकीकृत ग्रामीण विकास पद्धति। यसको सही उत्तर हुन्छ अप्सन बी विकेन्द्रित कृषि प्रसार कार्यक्रम पद्धति। नेपालमा हाल कस्तो प्रकारको कृषि प्रसार पद्धति प्रयोग गरिएको छ त विकेन्द्रित कृषि प्रसार कार्यक्रम पद्धति चाहिँ प्रयोग गरिएको छ। गरी प्रश्न नम्बर 40 रहेको छ कुनै पनि वस्तु वा सेवाको मूल्य निर्धारण के को आधारमा हुन्छ भनेर भनेको छ। कुनै पनि वस्तु वा सेवाहरूले हामीले उत्पादन गरिसकेपछि त्यसको मूल्य निर्धारण के को आधारमा गर्न सकिन्छ अथवा के को आधारमा त्यसको मूल्य निर्धारण हुन्छ भनेर भनेको छ। अप्सन ए लागत, बी माग, सी प्रतिस्पर्धा, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। लागत, माग र प्रतिस्पर्धाको आधारमा के हुन्छ त वस्तु र सेवाको मूल्य निर्धारण हुन्छ। कुनै पनि वस्तु जस्तै हामीले काउली उत्पादन गऱ्यौँ, काउली उत्पादन गरिसकेपछि त्यसमा लागेको लागत कति लागेको छ र बजारमा त्यसको माग कति छ, डिमान्ड कति छ र कम्पिटिसन कति रहेको छ हो त्यसको आधारमा के गर्ने गरिन्छ त मूल्य निर्धारण गर्ने गरिन्छ। वस्तु वा सेवाको मूल्य निर्धारण कस्ट, डिमान्ड र कम्पिटिसनको आधारमा चाहिँ गर्ने गरिन्छ। प्रश्न नम्बर 41 रहेको छ तरिका प्रदर्शन कसले गर्छ। अप्सन ए किसान, बी कृषि सहायक, सी प्रसार कार्यकर्ता, डी जनप्रतिनिधि। यसको सही उत्तर हुन्छ अप्सन सी कृषि प्रसार कार्यकर्ता। तरिका प्रदर्शन कसले गर्दछ त प्रसार कार्यकर्ताले चाहिँ तरिका प्रदर्शन गर्ने काम गर्दछन्। प्रश्न नम्बर 42 गान्धी बग कुन बालीको किरा हो। जुन चाहिँ गान्धी बग रहेको छ त्यो चाहिँ कुन बालीमा लाग्ने किरा हो भनेर भनेको छ। अप्सन ए गहुँ, बी मकै, सी धान, डी चना। यसको सही उत्तर हुन्छ अप्सन सी धान। धान बालीमा लाग्ने किरा हो। गान्धी बग चाहिँ कुन बालीमा लाग्ने किरा हो त धान बालीमा लाग्ने किरा हो। नम्बर 43 रहेको छ नेपालको हाट बजार प्राय कुन रूपमा सञ्चालित रहेका छन् भनेर भनेको छ। जुन चाहिँ नेपालमा हाट बजार लागिरहेका छन्, विभिन्न ठाउँमा हाट बजारहरू लाग्छन्, तिनीहरू चाहिँ कस्तो रूपमा सञ्चालित रहेका छन्, जस्तै दैनिक रूपमा रहेका छन् कि साप्ताहिक रहेका छन् कि पाक्षिक मतलब 15-15 दिनमा लाग्ने गर्दछ कि मासिक रूपमा लाग्ने गर्दछ कि सञ्चालित हुने गर्दछ कि भन्ने कुरा प्रश्नमा सोधिएको छ। अप्सनमा रहेको छ दैनिक, बी साप्ताहिक, सी पाक्षिक, पाक्षिक भनेको 15-15 दिनमा, 15 दिनमा एकचोटि, डीमा रहेको छ मासिक। यसको सही उत्तर हुन्छ अप्सन बी साप्ताहिक। नेपालको हाट बजार प्राय कुन रूपमा सञ्चालित रहेका छन् त विभिन्न ठाउँमा कुन रूपमा सञ्चालन हुन्छ त हप्तामा एकचोटि चाहिँ हाट बजार लाग्ने गर्दछ। प्रश्न नम्बर 44 रहेको छ सहकारीको सुरुवात कुन देशबाट भएको थियो। अप्सन ए नेपाल, बी फ्रान्स, सी बेलायत र डीमा रहेको छ अमेरिका। यसको सही उत्तर हुन्छ अप्सन सी बेलायत। सहकारीको सुरुवात कुन देशबाट भएको थियो त बेलायतबाट भएको थियो। सन् 1498 देखि सहकारीको सुरुवात बेलायत देशबाट भएको हो।
प्रश्न नम्बर 45 सबैभन्दा कडा विषादीको रङ कुन लेभलको हुन्छ भनेर भनेको छ। हामीहरूलाई थाहा छ विषादीहरू कुनै धेरै कडा हुन्छन्, कोही कडा, कोही चाहिँ ठिक्कको हुन्छन् र कोही चाहिँ एकदमै लो हुन्छ। त्यसको टक्सिसिटी एकदमै लो हुन्छ, हाइली टक्सिक, मोडरेट टक्सिक भन्छ हैन। त्यो टक्सिसिटी अनुसार विषादीको कडापन अनुसार के हुन्छ त त्यसको लेभल छुट्याएको हुन्छ र विभिन्न लेभलमा विभिन्न खालका रङहरू, कलरहरू राखेको हुन्छ। जस्तै रातो कलर, पहेँलो कलर, नीलो, हरियो यो कलरहरू राखेको हुन्छ त्यसको लेभल छुट्याउनको लागि। यहाँ प्रश्नमा के सोधिएको छ भन्दा सबैभन्दा कडा विषादीको रङ कुन बेलाको हुन्छ भनेर भनेको छ। अप्सन ए रातो, बी पहेँलो, सी नीलो, डी हरियो। यसको सही उत्तर हुन्छ अप्सन ए रातो। सबैभन्दा कडा विषादीको रङ कुन लेभलको हुन्छ त रातो लेभलको चाहिँ सबैभन्दा कडा विषादी छ। प्रश्न नम्बर 46 मा रहेको छ सबैभन्दा सुरक्षित विषादीको रङ कुन लेभलको हुन्छ भनेर भनेको छ। अप्सन ए रातो, बी पहेँलो, सी नीलो, डी हरियो। यसको सही उत्तर हुन्छ अप्सन डी हरियो। सबैभन्दा सुरक्षित विषादीको रङ कुन लेभलको हुन्छ त हरियो लेभलको हुने गर्दछ। नम्बर 47 मा रहेको छ धानमा व्हाइट हेड कुन किराको प्रकोपले हुन्छ। जुन चाहिँ धानको सेतो बाला हुन्छन् त्यो चाहिँ कुन किराको प्रकोपले हुने गर्दछ भनेर प्रश्न सोधेको छ। अप्सन ए फट्के, बी गभारो, सी पतेरो, डी काँडादार खपटे। यसको सही उत्तर हुन्छ अप्सन बी गभारो। गभारोको कारणले गर्दा के हुन्छ त व्हाइट हेड हुने गर्दछ, सेतो बाला हुने गर्दछ। धानमा सेतो बाला हुने गर्दछ कसको कारणले गर्दा गभारोको कारणले। प्रश्न नम्बर 48 मा रहेको छ सिट्रसिल्ला किराले सुन्तलामा कुन रोग सार्छ भनेर भनेको छ। जुन चाहिँ सुन्तलाका जातमा लाग्ने सिट्रसिल्ला किरा हुन्छन् ती किराहरूले सुन्तलामा कुन रोग सार्ने गर्दछ भनेर भनेको छ। अप्सन ए क्याङ्कर, बी ग्रिनिङ, सी जरा कुहिने, डी मा रहेको छ खराने रोग। यसको सही उत्तर हुन्छ अप्सन बी ग्रिनिङ। सिट्रसिल्ला किराले सुन्तलामा कुन रोग सार्छ त ग्रिनिङ रोग सार्ने गर्दछ। प्रश्न नम्बर 49 गहुँको ढर्के सिन्दुरे रोग कुन क्षेत्रमा बढी देखिन्छ। जुन चाहिँ गहुँमा लाग्ने ढर्के सिन्दुरे रोग हुन्छ त्यो रोग कुन क्षेत्रमा बढी देखिने गर्दछ भनेर भनेको छ। अप्सन ए उच्च पहाडी क्षेत्र, बी मध्य पहाडी क्षेत्र, सी तराई क्षेत्र, डी मा रहेको छ चुरे क्षेत्र। यसको सही उत्तर हुन्छ अप्सन बी मध्य पहाडी क्षेत्र। गहुँको ढर्के सिन्दुरे रोग कुन क्षेत्रमा बढी देखिन्छ त मध्य पहाडी क्षेत्रमा बढी देखिने गर्दछ। नम्बर 50 धानको कुन किरा नियन्त्रण गर्न कृषक पाठशालाको सुरुवात भएको हो। अप्सन ए खैरो फट्के, बी खैरो ठोप्ले, सी हरियो फट्याङ्ग्रा, डी पतेरो। यसको सही उत्तर हुन्छ अप्सन ए खैरो फट्के। धानको कुन किरा नियन्त्रण गर्न कृषक पाठशालाको सुरुवात भएको हो त खैरो फट्के किराको नियन्त्रण गर्न चाहिँ कृषक पाठशालाको सुरुवात भएको हो। साथीहरू आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।